अथवा साकेला। विशेष गरेर वैशाखी पूर्णिमा उधौली र मङ्सिर पूर्णिमा उधौली गरी यो नाच वर्षमा दुई पटक नाच्ने गरिन्छ। वैशाखी पूर्णिमालाई बाली नाली लगाउने समय भने उधौली भन्ने चलन छ भने मङ्सिर पूर्णिमालाई त्यही लगाएको अन्न बाली थन्काउने समय भने उधौली भन्ने चलन रहिआएको पाइन्छ। यो नाच नाच्न अगाडि आफ्नो जातिको धामी बिजुवाले घर देवता तिन ढुङ्गा चुलालाई पूजा गरी तथा कुनै देवी देवताको थानलाई पूजा गरेपछि मात्र यो नाचको सुरुवात गर्ने गरिन्छ। यो नृत्य गर्दा सिलोमी पलामपुर र कोमी चौरीको पुच्छर बोकी सिली माता पुरुष र सिलीमा महिलाले नाचको प्रतिनिधित्व गर्दछन् भने पछि पछि अरू नृत्यकारहरू ढोल झ्याम्टा बोकी सामूहिक रूपमा विभिन्न शैलीहरू गर्दै यो नाच नाच्ने गरिन्छ। प्रस्तुत छ रमाइलो चण्डी साकेला नृत्य।